हेलो हेलो स्टुडेन्ट्सहरू, आज हामी 12 क्लासको फिजिक्स पढ्न गइरहेछौँ, जसमा चाहिँ आज हामी मोडर्न फिजिक्स पढ्छौँ। जो मोडर्न फिजिक्ससम्म 28 मार्क्स सोध्ने गरेका छ अहिले एनइबीमा। त अब चाहिँ यसमा के छ भने जस्तो 6वटा सर्ट क्वेसनलाई 4वटा सर्ट क्वेसन गर्नुपर्ने हुन्छ। जस्तो सर्ट क्वेसन चाहिँ हामीलाई 4 to 8 मार्क्सको गर्नुपर्ने हुन्छ। त्यसपछि लङ क्वेसन जो हुन्छ त्यो हामीलाई 3वटा गर्नुपर्ने हुन्छ। 3वटा गरे चाहिँ यस्तो हुन्छ। त्यसपछि हामीलाई न्युमेरिकल क्वेसन हुन्छ, जो न्युमेरिकल क्वेसन भनेको हामीलाई 2वटा गर्नुपर्ने हुन्छ। 3वटा भने यसरी यस्तो हुन्छ र यो जम्मा कति हुन्छ 28 मार्क्सको हुन्छ। टोटल 28 मार्क्सको हुन्छ, जसमा यो मोडर्न फिजिक्स हो। यो मोडर्न फिजिक्समा जम्मा चाहिँ यसरी मार्क्सको डिस्ट्रिब्युसन हुने गर्छ। यो मार्क्स भनेको चाहिँ 27 मार्क्समा 28 मार्क्स। 27 मार्क्समा जो पास हुन्छ त्यसमा 28 मार्क्सको क्वेसन के हुन्छ भने सर्ट क्वेसन टोटल क्वेसन मोडर्न फिजिक्सबाट सोध्ने गरिन्छ, जो चाहिँ हामीलाई मोडर्न फिजिक्समा पनि पास गर्नको लागि आउँछ। र त्यसपछि हाम्रो करेन्ट इलेक्ट्रिसिटी छ, जो करेन्ट इलेक्ट्रिसिटी पनि 28 मार्क्सकै सोध्छ। र यो 19 मार्क्सको क्वेसन चाहिँ हाम्रो वेब च्यानल अफ टेक्स्टबाट आउँछ। त अब हामी चाहिँ मोडर्न फिजिक्स पढ्नलाई गइरहेछौँ। मोडर्न फिजिक्समा खास चाहिँ हामीलाई स्टडी हुने भनेको चाहिँ रेडिएसन, इलेक्ट्रोन, फोटोनको स्टडी हुन्छ। अब यसमा चाहिँ सुरुमा हामी इलेक्ट्रोनको स्टडी गर्छौँ। मोडर्न फिजिक्समा फर्स्टमा हामी के गर्छौँ भने इलेक्ट्रोनको स्टडी गर्छौँ। अब यो इलेक्ट्रोन भन्ने च्याप्टरबाट पनि सर्ट क्वेसन, लङ क्वेसन, न्युमेरिकल्स दुवै सोधिरहेको छ अहिलेसम्म। तब यसमा चाहिँ के छ भने जस्तो मानौँ इलेक्ट्रोनको स्टडी गर्दाखेरि फर्स्टमा हामीले यो च्याप्टरमा के बुझ्नुपर्ने हुन्छ भने टोटली हामीले पढ्ने भनेको चाहिँ कम्प्लिट एटमको स्टडी गर्छौँ। यहाँ हामी एटममा साथसाथ रेडिएसनको स्टडी गर्छौँ। त्यसपछि हामी मेटेरियलको स्टडी पनि गर्छौँ। यहाँ जस्तो सेमिकन्डक्टर छ। सेमिकन्डक्टर भनेको हाम्रो सोलिड स्टेट फिजिक्सको पार्ट हो, जो चाहिँ धेरै इम्पोर्टेन्ट छ। जो सेमिकन्डक्टर हामी टोटली यहाँ पढ्छौँ। जस्तो सेमिकन्डक्टरबाट पनि धेरै मार्क्सको क्वेसनहरू आउँछ, लङ क्वेसन आउँछ, एउटा सर्ट क्वेसन आउँछ। त मोडर्न फिजिक्समा जम्मी हामीले पढ्नुपर्ने भनेको इलेक्ट्रोन हो, त्यसपछि फोटोन हो, त्यसपछि क्वान्टाइजेसन अफ इनर्जी हो, एक्सरे हो, रेडियो एक्टिभिटी हो, कस्मोलोजी हो। लायक हामी यी चाहिँ च्याप्टरहरू पढ्छौँ यसमा। अब यसमा इलेक्ट्रोन भन्ने च्याप्टर हामी स्टार्ट गऱ्यौँ भने जो द इलेक्ट्रोन भन्ने च्याप्टर चाहिँ फर्स्ट च्याप्टर हो हाम्रो, द इलेक्ट्रोन। अब हामीलाई फर्स्टमा के बुझ्नुपर्ने हुन्छ भने यो इलेक्ट्रोन भनेको के हो र यो कहाँ एक्जिस्ट हुन्छ। त इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल हो, एउटा पार्टिकल हो जो के हुन्छ भने एटममा एक्जिस्ट हुन्छ। जो एटममा के हुन्छ भने न्युक्लियसको पेरिफेरीमा रिभल्भ गरिरहेको हुन्छ र यो नेगेटिभली चार्ज हुन्छ र यसको मास कन्स्ट्यान्ट छ, यसको चार्ज कन्स्ट्यान्ट छ, यसको स्पेसिफिक चार्ज कन्स्ट्यान्ट छ। त्यो सारा कुरा यसमा हामी क्यालकुलेट पनि गर्छौँ। र इलेक्ट्रोनको एउटा फन्डामेन्टल चार्ज हुन्छ जो 1.6 × 10⁻⁻19 कलम हुन्छ। त्यसको आधारमा कुनै पनि चार्जबाटको हामी चार्ज क्यालकुलेट गर्न सक्छौँ। जस्तो कुनै पनि बडीले चाहिँ इलेक्ट्रोन लुज गर्यो या गेन गर्यो, त्यसको आधारमा त्यसको नेचर अफ चार्ज हामीले डिटेक्ट गर्ने हो। त कुनै पनि पार्टिकल छ, मानौँ उसले चार्ज डोनेट गरेको छ भने त्यसमा पोजिटिभ चार्ज एक्जिस्ट हुन्छ। यो हामीले सबैलाई थाहा छ, सिम्पल कुरा हो। त्यसपछि यसमा त्यसको आधारमा हामी क्वान्टाइजेसन अफ चार्जको युज गर्छौँ, जो Q = NE हुन्छ। जो Q = कस्तो हुन्छ भने +- NE हुन्छ। यसमा यो भनेको चाहिँ नम्बर अफ इन्टिजर, यो चाहिँ इन्टिजर हो। यो चाहिँ नम्बर अफ चार्ज पार्टिकल कति लुज गरेको छ या गेन गरेको छ भन्ने कुरो थाहा हुन्छ। र यो भनेको चाहिँ फन्डामेन्टल चार्ज हो। अब यसमा चाहिँ मानौँ जस्तो मास अफ इलेक्ट्रोन जो हुन्छ हाम्रो, यो मास अफ इलेक्ट्रोन 9.1 × 10⁻31 kg हुन्छ। र यसको चार्ज चाहिँ एमाउन्ट अफ चार्ज जो हुन्छ Q, त्यो भनेको चाहिँ -1.6 × 10⁻19 कलम हुन्छ। यो माइनस भनेको नेचर हो, यो भनेको म्याग्निट्युड होइन। यो माइनस भनेको नेचर हो र 1.6 × 10⁻19 भनेको यसको
को चाहिँ म्याग्निच्युड हो। त यसमा चाहिँ इलेक्ट्रोन खासमा कस्तो हुन्छ भने एटममा कुनै पनि एटम छ, त्यो एटमको सेन्टरमा न्युक्लियस हुन्छ। हामी पछि गएर चाहिँ एटमिक स्ट्रक्चरमा पढ्छौँ यो कुरा, कसरी थाहा भएको हामीलाई यो कुरा भने चाहिँ सेन्टरमा न्युक्लियसै हुन्छ भन्ने कुरा 11 क्लासमा हामी केमिस्ट्रीमा पनि पढ्या होला र थर्ड एक्सपेरिमेन्टमा कि न्युक्लियस जो पोजिटिभ चार्ज हुन्छ त्यो कसरी थाहा पायौँ कि पोजिटिभै चार्ज हुन्छ भनेको हो। अहिले हामी बुझेर राखौँ यहाँ चाहिँ के हुन्छ भने न्युक्लियस हुन्छ, जो न्युक्लियस के हुन्छ भने न्युट्रन र पोजिटिभ चार्ज कन्टेन गर्छ, जो न्युट्रन भनेको न्युट्रल हुन्छ। अब यो नेगेटिभ चार्ज बढी भनेको इलेक्ट्रोन हो, जो के हुन्छ भने यो दुईवटा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले गर्दा चाहिँ नेचुरली सेन्टिमिटर फोर्स वार्ड भएर यो के हुन्छ सर्कुलर पाथमा रिभल्भ गरेर आउँछ भन्ने अब म्याथमेटिकल कन्सेप्ट हो। त अब यहाँ चाहिँ के छ भने कि यो चार्ज इलेक्ट्रोनलाई चाहिँ हामी यसमा स्टडी गर्छौँ। त कुनै पनि बडीमा यो इलेक्ट्रोनले गर्दा कति चार्जको प्रेजेन्स हुन्छ भन्ने कुरा हामी फर्स्टमा स्टडी गर्छौँ यो च्याप्टरमा। त यसको केही डेरिभेसनहरू छन्, जो डेरिभेसनले हामीलाई के कन्सेप्ट दिन्छ भने कुनै पनि बडीमा कति अमाउन्ट अफ चार्ज छ भन्ने कुरा कसरी पत्ता लगाउने हामी, त्यसको लागि कन्सेप्ट दिएको छ। त्यो कन्सेप्ट भनेको मिलिगन्स वाल्ड्रप एक्सपेरिमेन्ट, मिलिगन्स भन्ने साइन्टिस्टले दिएको हो। त अब हामी यहाँ के गर्छौँ भने जस्तो मानौँ यो कुराहरू धेरै चाहिँ अब नेचरी कुरा हो, सानो सानो कुरा हो। यो चाहिँ मेन भनेको इक्जाममा गर्नुपर्ने हामीलाई बोल्नुपर्ने भनेको डेरिभेसन हो, न्युमेरिकल्स हो, सर्ट क्वेसन हो। हामी त्यो एउटा चाहिँ डेरिभेसन गर्छौँ अहिले मिलिगन्स वाल्ड्रप एक्सपेरिमेन्ट। मिलिगन्स वाल्ड्रप experiment to determine the presence of the charge and the charge on oil drop. यस्तो अब यसमा के छ भने हामीलाई एउटा डायग्राम बनाउनु पर्ने हुन्छ, जो डायग्राममा हामीले के देखाउँछ भने कि हामी कुनै पनि चार्ज बडीलाई कुनै पनि बडीमा चार्ज पत्ता लगाउनको लागि त्यसले चार्ज गर्नुपर्ने हुन्छ र त्यो चार्ज कसरी गर्ने भन्ने कुरा चाहिँ हो। अब यसमा चाहिँ त स्टुडेन्टहरू यो चाहिँ मिलिगन्स वाल्ड्रप एक्सपेरिमेन्ट गर्दाखेरि यो एउटा डायग्राम चाहिएको हुन्छ हामीलाई, जसमा चाहिँ के गर्छौँ भने एउटा ओइल ड्रपलाई हामी चार्ज गर्छौँ। त्यो चार्ज गर्ने सिलसिलामा हामी के गर्छौँ भने र यो ओइल ड्रपलाई पहिले हामी चार्ज गर्छौँ, त्यसपछि यसलाई हामी स्टडीमा लिन्छौँ। त्यसपछि यसको हामी क्यालकुलेसन गर्छौँ, म्याथमेटिकल डेरिभेसन गर्छौँ, जसबाट हामीलाई के थाहा हुन्छ भने यो चार्ज बडी जो छ, जो ओइल ड्रप हो, त्यसमा कति अमाउन्ट अफ चार्ज प्रेजेन्ट छ। त यहाँ मानौँ एउटा डबल वाट च्याम्बर छ, जो डबल वाट च्याम्बरमा चाहिँ के गरेको हुन्छ भने यहाँ वाटर सप्लाई गरेको हुन्छ र यसको दुईवटा विन्डो हुन्छ। यो एउटा विन्डो जसबाट एक्सरे पठाउँछ र यो एउटा विन्डो जसबाट लाइट पठाउँछ। यो एक्सरेले के गर्छ भने यो ओइल ड्रप जो अटोमाइजरको हेल्पबाट यहाँ ड्रप गरेर हुन्छ, यो दुईवटा के हुन्छ भने प्लेट हुन्छ, प्यारलेल प्लेट हुन्छ, जसको अप्पर प्लेटलाई हाई पोटेन्सियलसित जोडेको हुन्छ र लोअर प्लेटलाई के गरे हुन्छ भने अर्थिङ गरेर हुन्छ, किनभने यिनीहरूको बिचको सेपरेसन भनेको धेरै कम हुन्छ, यानि 20 सेन्टिमिटर मात्रै हुन्छ। त र यसको रेडियस जो हुन्छ आफ्नो यो 20 mm हुन्छ। यो टेलिस्कोप हो, जो टेलिस्कोपले यसको मुभमेन्टलाई हेर्छ। र यहाँ अर्को कुरा के हुन्छ भने कि जब यहाँ चाहिँ ओइल ड्रपलाई अटोमाइजरको हेल्पबाट फल गराइन्छ, त्यसपछि एक्सरे यहाँबाट पठाइन्छ र यो लाइट यहाँबाट पठाइन्छ। यसको एप्लिकेसन के हो भने यो लाइटले गर्दा चाहिँ यो टेलिस्कोपबाट यो ओइल ड्रप भिजिबल हुन्छ, त्यसबाट यसको मोसनलाई स्टडी गरिन्छ र यो एक्सरेले यसमा के गरिदिन्छ भने यसको इलेक्ट्रोनलाई चाहिँ इजेक्ट आउट गरेर चार्ज गर्ने काम गर्छ। यानि कि एक्सरेले के गर्छ, हामी चाहिँ सिधा भाषामा भन्ने हो भने एक्सरेले चाहिँ ओइल ड्रपलाई चार्ज बनाउँछ र लाइटले के गर्छ टेलिस्कोपमा भिजिबल गराउँछ।
अब त्यसपछि यसलाई के गर्छौँ भने हामी दुईटा च्याम्बरको बिचमा यो दुईटा जो प्लेट्स छ त्यो दुईटा प्लेट्सको बिचमा हामीलाई स्टडी गर्छौँ दुईटा स्टेपमा, एउटा अन्डर द एक्सन अफ ग्राभिटी र एउटा चाहिँ अन्डर द एक्सन अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड दुईटै। त यसमा चाहिँ हामीलाई इक्जाममा यो बनाएर अलिकति यसलाई एक्सप्लेन गरिदिनु पर्ने हुन्छ कि लेट अस कन्सिडर अ डबल वाल्ड च्याम्बर विच इज circulated by water in order to keep the temperature constant inside the chamber, and it is provided with the two windows from where we pass X-ray. Through one of the window we passes the X-ray, and from another window we passes light in order to visible through the telescope, and X-ray due to charge the electron. यति भनेर चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ दुईटा स्टेपमा स्टडी गर्न थाल्छौँ, जसमा चाहिँ फर्स्ट स्टेजको हेरौँ। फर्स्ट स्टेपमा चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भने यसलाई अब मेटिदिन्छु म। अब दोस्रो चाहिँ के हुन्छ भने यस्तो हुन्छ, in the presence of gravity alone को प्रेजेन्समा हामी चाहिँ यसको स्टडी गर्छौँ, जसमा फेरि हामी यहाँ के लिन्छौँ भने दुईवटा जो प्लेट छ त्यो प्लेटलाई मात्रै लिन्छौँ। जो प्लेटको बिचमा हामी के गर्छौँ भने यो वर्ल्ड टपलाई फलो गराउँछौँ र यो वर्ल्ड टपको रेडियसलाई हामी आर रेट गर्छौँ, स्मल आर। अब यसलाई चाहिँ के गर्छौँ भने जस्तो माथि र तल लाग्ने कन्ट्याक्ट फोर्स देखाउँछौँ, तल वेट लाग्छ, माथितिर विस्कस फोर्स र थ्रस्ट फोर्स लाग्छ। अब यसमा ग्राभिटी मात्रै छ, यो दुईटा प्लेटको बिचमा के छ अहिले ग्राभिटी मात्रै छ। त अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने खास धेरै चाहिँ ल्याङ्ग्वेज लेख्नु पर्दैन यसमा। यहाँ भन्ने यो चाहिँ एउटा टर्मिनल भेलोसिटी हुन्छ, यो टर्मिनल भेलोसिटी। यहाँ चाहिँ हामी के भन्छौँ भने कि let us consider the oil drop falls under the action of gravity, and then it falls downwardly to the weight, and viscous force and thrust force exist upwardly due to the displacement of air molecules. The thrust force exists and due to the friction between the oil drop and the molecules of air, the viscous force exists. यो viscous force र फ्रिक्सनल फोर्स जो हुन्छ त्यो एनालोगस हो। यो कस्तो हुन्छ भने जस्तो कुनै पनि सर्फेसमा हामी मुभ गर्दाखेरि हामी इनर्शियल फोर्स जो हुन्छ F = ma यो डिरेक्सनमा लगायौँ भने त्यो फोर्सलाई अपोज गर्नको लागि दुईटा सर्फेस इन कन्ट्याक्टको बिचमा एउटा फ्रिक्सनल फोर्स एपियर हुन्छ, जो चाहिँ हाम्रो एप्लाइड फोर्सको अपोजिट डिरेक्सनमा हुन्छ। त्यसरी नै यहाँको जो यो ओइल ड्रप छ त्यो ओइल ड्रप भनेको डाउनवार्डली मुभ गर्यो भने यहाँको एयर मोलिक्युल्सहरूसँगको फ्रिक्सनले गर्दा चाहिँ यो विस्कस फोर्स अपोजिट डिरेक्सनमा एक्जिस्ट हुन्छ। त्यसलाई के भन्छ विस्कस फोर्स भन्छ, जो विस्कस फोर्सको हामी के गर्छौँ भने स्टोक्स लको हेल्पबाट पत्ता लगाउँछौँ, जो हामीले 11 क्लासमा क्यालकुलेट गरेर आयौँ। तब यहाँ हामी के गर्छौँ भने यो ओइल ड्रपको डाउनवार्ड फोर्स अपवार्ड फोर्स एउटा कन्डिसनमा इक्वल हुन्छ, जो कन्डिसनमा के हुन्छ भने यो भेलोसिटी जो टर्मिनल भेलोसिटी छ त्यो कन्स्ट्यान्ट हुन्छ। जो कन्स्ट्यान्ट भेलोसिटीलाई के भन्छ टर्मिनल भेलोसिटी भन्छ। त्यो टर्मिनल भेलोसिटी हुने कन्डिसन के हो भने कन्डिसन फर द टर्मिनल भेलोसिटी कस्तो हुन्छ भने यो वेट इक्वल टु के हुन्छ F + u हुन्छ, जसमा चाहिँ यो वेट भनेको हाम्रो के हो मास हो, सरी वेट हो। त W भनेको mg हुन्छ, त m भनेको ρv हुन्छ, त ρ भनेको v भनेको चाहिँ स्फेरिकल बडी छ भने 4/3 r³ ρg हुन्छ, यस्तो हुन्छ। अनि यो भनेको अकर्डिङ टु स्टोक्स ल के हुन्छ भने हाम्रो यो F = 6π r v1 हुन्छ, र यो थ्रस्ट फोर्स भनेको हाम्रो के हुन्छ भने 4/3 π r³ सिग्मा × g हुन्छ।
यसलाई सिग्मा भनौँ, यो सिग्मा यस्तो हुन्छ। अब यसको सबै भ्यालु यसमा पुट गऱ्यौँ भने सब्स्टिट्युटिङ द भ्यालु अफ इक्वेसन 2, 3 and 4, value of equation 2, 3 and 4 in equation 1 we get हेरौँ कस्तो आउँछ 4/3 pi r cube rho into g is equal to 6 pi eta r v1 plus 4/3 pi r cube सिग्मा इंटू जी। तो यहाँ चाहिँ 6 pi eta r v1 लाई हामी त्यतिकै छोडिदिएर यसलाई यो साइडमा ल्यायौँ भने 4/3 हाम्रो के हुन्छ 4/3 pi r cube rho minus सिग्मा इंटू जी हुन जान्छ। यसरी हामीले r क्याल्कुलेट गर्यौँ भने यहाँ के हुन्छ भने 9 eta v1/2 into rho minus सिग्मा इंटू जी हुन्छ। यो चाहिँ के हुन्छ भने हाम्रो रेडियस हो यो वर्ल्डको। हामी यसलाई चाहिँ यो r लाई क्यान्सल गर्यो भने स्क्वायर टर्म मात्रै बाँकी रहन्छ, यो दुईटा मल्टिप्लाई हुन्छ र यसको चाहिँ 18 हुन्छ, यो 4 भयो भने 2 बाँकी रहन्छ, यहाँ 9 बाँकी रहन्छ, त्यही यहाँ हो। त्यसपछि हाम्रो पाई क्यान्सल हुन्छ इटा र v1 मात्रै बाँकी रहन्छ, यो साइडमा यति बाँकी रहन्छ र यसको 2 बाँकी रहन्छ। त्यसरी यो क्याल्कुलेट गरेर आएको हो। त्यो यसरी हामी के गर्न सक्छौँ भने यसको जो वर्ल्डको चाहिँ रेडियस क्याल्कुलेट गर्न सक्छौँ र रेडियस क्याल्कुलेट भइसकेपछि हामी के गर्छौँ सेकेन्ड कन्डिसनमा यसैमा ग्राभिटी इलेक्ट्रिक फिल्ड पनि एप्लाई गर्छौँ। ग्राभिटेसनल फिल्ड त हुन्छ नै, अब यसमा हामी के गर्छौँ भने इलेक्ट्रिक फिल्ड पनि एप्लाई गर्छौँ र इलेक्ट्रिक फिल्ड एप्लाई गरेपछि त्यसबाट हामी के गर्छौँ भने सेकेन्ड स्टेपमा यो क्याल्कुलेसनलाई यो कन्सेप्टलाई र यो दुईटै क्याल्कुलेसनलाई दुईटै चाहिँ यो रिजल्ट जो छ दुईटैलाई युज गरेर चाहिँ हामी एमाउन्ट अफ चार्ज पत्ता लगाउँछौँ। त दोस्रोमा हेरौँ इन द प्रेजेन्स अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड बोथ दुईटैलाई एप्लाई गर्छौँ। अब हामी यो कन्डिसन फर टर्मिनल भेलोसिटी हाम्रो रहिरहन्छ। जस्तो मानौँ यहाँ चाहिँ हामी के गर्छौँ यसलाई इलेक्ट्रिक फिल्डसँग जोड्छौँ र यसलाई के गरिदिन्छौँ भने हामी यसलाई ग्राउन्डिङ गरिदिन्छौँ यसरी। अब यहाँ इलेक्ट्रिक फिल्ड पनि एप्लाई हुन्छ र टर्मिनल भेलोसिटी हाम्रो v2 एप्लाई हुन्छ। अब यहाँ चाहिँ के हुन्छ भने यो काउन्टर फोर्स जो छ त्यो बदलिन्छ। अब यसको मुभमेन्ट माथितिर हुन्छ, माथितिर मुभमेन्ट हुन्छ भने इलेक्ट्रिक फोर्स के हुन्छ माथितिर लाग्छ र हामी अपथ्रस्ट फोर्स पनि यहाँ माथि नै मानौँ। त्यसै भए भिस्कस फोर्स तल लाग्छ र वेट के हुन्छ अनलेस तलतिर लाग्छ भने कन्डिसन फर टर्मिनल भेलोसिटी। अब यहाँ के हुन्छ यो अपवर्ड फोर्स र डाउनवर्ड फोर्स एउटा कन्डिसनमा आएर इक्वल हुन्छ र त्यहाँ फेरि के हुन्छ भने एउटा कन्स्ट्यान्ट भेलोसिटीले यो बडी के हुन्छ माथि मुभ गर्न थाल्छ र त्यो भेलोसिटीलाई के भन्छ टर्मिनल भेलोसिटी भन्छ। टर्मिनल भेलोसिटीको डेफिनेसन कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, त्यहाँ सोध्छ व्हाट डु यु मीन बाइ टर्मिनल भेलोसिटी त भन्ने द स्टेट एट विच a body moves with a constant velocity when their upward force and downward force becomes equal, that is the terminal velocity. Okay, the condition for terminal velocity भनेको हाम्रो के हुन्छ भने यो इलेक्ट्रिक फोर्स प्लस अपथ्रस्ट फोर्स इज इक्वल टु विस्कस फोर्स प्लस वेट हुन्छ हाम्रो। अब यहाँ चाहिँ के हुन्छ भने यो इलेक्ट्रिक फोर्स भनेको यसलाई इक्वेसन 1 मानौँ। यो इलेक्ट्रिक फोर्स भनेको हाम्रो के हुन्छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जो यो दुईटा प्लेटको बीचमा आउँछ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी केले गर्दा आउँछ भने इलेक्ट्रिक लाइन्स अफ फोर्सले गर्दा आउँछ। जस्तो यहाँ हामी के गरेको छौँ भने पोजिटिभ प्लेट्स त जोडेका छौँ भने यहाँ पुरै पोजिटिभ चार्ज हुन्छ, यहाँ पुरै पोजिटिभ चार्ज आउँछ र यहाँ के आउँछ नेगेटिभ चार्ज आउँछ। जतिवटा पोजिटिभ चार्ज यहाँ आउँछ त्यतिकै नेगेटिभ चार्ज यहाँ एपियर हुन्छ र हामीलाई के थाहा छ भने पोजिटिभ चार्ज र नेगेटिभ चार्ज सर्टेन डिस्टेन्समा सेपरेटेड छ भने यहाँ चाहिँ के हुन्छ भने पोजिटिभ चार्ज र इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू इमिट हुन्छ र नेगेटिभ चार्जतिर जान्छ र यो इलेक्ट्रिक लाइन्स अफ फोर्स जहाँसम्म रहन्छ त्यसलाई के भन्छ इलेक्ट्रिक फिल्ड भन्छ। यसलाई के भन्छ इलेक्ट्रिक फिल्ड भन्छ। यो लाइन्स अफ फोर्सले के गर्छ इलेक्ट्रिक फिल्ड क्रिएट गर्छ। अब यहाँ चाहिँ हामी E इक्वल टु के हुन्छ EQ हुन्छ। यो Q भनेको अमाउन्ट अफ चार्ज प्रेजेन्ट इन द वर्ल्ड हो। यो E भनेको के हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बिट्विन द टु प्लेट्स हुन्छ।
अब यहाँ चाहिँ यो इक्वेसन 2 हुन जान्छ र त्यसपछि भिस्कस फोर्स, अपथ्रस्ट फोर्स, वेट सबै त्यही हो। त्यसो भए देन इक्वेसन यहाँ चाहिँ हाम्रो के हुन्छ भने भिस्कस फोर्स अलि चेन्ज हुन्छ अकॉर्डिंग टू स्टोक्स ल। अकॉर्डिंग टू स्टोक्स ल के हुन्छ F इक्वल टू 6 पाई इटा R V2 हुन जान्छ। यो इक्वेसन 3 हुन्छ। अब यहाँ चाहिँ हाम्रो के छ भने देन इक्वेसन 1 बिकम्स के हुन्छ यो EQ प्लस 4/3 पाई R क्यूब सिग्मा इंटू G इक्वल टू 4/3 पाई R क्यूब रो G प्लस यहाँ चाहिँ वेट इक्वल टू हाम्रो के हुन्छ सरी यो वेट इक्वल टू है यसो गरौँ यो भिस्कस फोर्स भनेको 6 पाई इटा V2 नै राख्नु 4/3 पाई R क्यूब यो चाहिँ रो इन्टु G हुन जान्छ। अब यहाँ हामी के गर्छौं भने यसलाई यो साइडमा लग्यौं भने EQ इक्वल टू 4/3 पाई R क्यूब रो माइनस सिग्मा इन्टु G हुन जान्छ र यो भनेको के हुन्छ भने हाम्रो जस्ताको त्यस्तै हुन्छ 6 पाई इटा R V2 हुन्छ। यसको हाम्रो इक्वेसन अगाडिमा के छ यो रिलेसन हामीले देखेको छौं AT इक्वल टू हाम्रो के हुन्छ 6 पाई इटा R V1 हुन्छ प्लस 6 पाई इटा R V2 हुन्छ। अब यहाँ चाहिँ हामी के गर्छौं भने यो Q निकाल्नु छ। यो Q इक्वल टू हामी यसबाट कमन लिन्छौं 6 पाई इटा कमन आउँछ यो E हुन्छ र यो R हाम्रो यहाँ आउँछ र यो के हुन्छ V1 प्लस V2 जस्ताको त्यस्तै हुन्छ। त अब यहाँ चाहिँ हाम्रो यो R को भ्यालु पुट गर्नु हो भने यो Q इक्वल टू हाम्रो आइहाल्छ। देयरफोर Q इक्वल टू कति हुन्छ 6 पाई इटा E R भनेको हाम्रो 9 इटा V1 बाई 2 इन्टु रो माइनस सिग्मा इन्टु G हुन जान्छ र यो हाम्रो V1 प्लस V2 हुन्छ। यहाँ एउटा कुरा के छ भने यसरी हामी के गर्न सक्छौं सिम्पली क्याल्कुलेट गर्न सक्छौं अमाउन्ट अफ चार्ज प्रेजेन्ट इन द ओइल ड्रप। र यहाँ विद्यार्थीहरु कन्फ्युज के भइरहेको हुन्छ भने कतै माइनस पनि हुन्छ कुनै बुकमा कुनै ठाउँमा प्लस पनि हुन्छ। यहाँ चाहिँ के छ भने अघिको फर्स्ट स्टेपमा यो ओइल ड्रप जो छ डाउनवार्डली मुभ गरिरहेको थियो र सेकेन्ड स्टेपमा अपवार्डली मुभ गर्छ। त्यसरी रिलेटिभ भेलोसिटी के हुन जान्छ यहाँ अपोजिट डाइरेक्सनमा गयो भने प्लस हुन जान्छ। तर इन केस अगर यो ओइल ड्रप डाउनवार्डली सेकेन्ड केसमा पनि मुभ गरेको भए सेम कन्डिसन सेम डाइरेक्सनमा मुभ गर्ने दुईटा पार्टिकलको रिलेटिभ भेलोसिटी के हुन्छ सब्ट्र्याक्सन हुन्छ। त्यसैले यहाँ के हुन्थ्यो माइनस हुन्थ्यो। त्यसैले कुनै ठाउँमा माइनस पनि हुन्छ कुनै ठाउँमा प्लस पनि हुन्छ। हामी यहाँ के गर्न सक्छौं भने यसको मुभमेन्ट डाउनवार्ड पनि लिन सक्छौं है। त त्यो कारणले गर्दा के छ भने यहाँ प्लस माइनस दुवै हुन सक्छ। अहिले यो कन्डिसनमा के हुन्छ यहाँ प्लस नै हुन्छ। ओके तब यहाँ के हुन्छ भने र अर्को कुरा हामीलाई यो E को कन्डिसन यो कन्सेप्ट जो छ त्यो भनेको हामी 11th क्लासमा इलेक्ट्रोस्टैटिक्समा पढेको छौं। किनभने E इक्वल टु के हुन्छ यहाँ पढाएको छौं E इक्वल टु के हुन्छ रेट अफ चेन्ज अफ यो dv बाइ चेन्ज इन भेलोसिटी चेन्ज इन पोटेन्शियल रिलेटिभ टु द डिस्टेन्स हुन्छ। यहाँ यो नेगेटिभ हुन्छ। तर हामीलाई यो केसमा चाहिँ अहिले हामीलाई यहाँ E इक्वल टु सिम्पली हामी के याद राख्ने भने पोटेन्शियल बाइ डिस्टेन्स अफ सेपरेसन बिट्विन द टु प्लेट्स हुन्छ। यति याद राख्नुहुन्छ। ओके त यसरी हामी के गर्न सक्छौं भने दुईटा प्लेट्सको बीचमा चाहिँ एउटा ओइल ड्रप जो चार्ज ओइल ड्रप हुन्छ त्यो फल भयो भने त्यसमा कति अमाउन्ट अफ चार्ज प्रेजेन्ट हुन्छ भन्ने कुरा हामी यो फर्मुलाबाट निकाल्न सक्छौं। यसमा न्यूमेरिकल्स पनि धेरै नै आउँछ। सर्ट क्वेशन त खास आउँदैन यहाँबाट तर चाहिँ के हुन्छ भने न्यूमेरिकल्स धेरै नै आउँछ। यो डेरिभेसन धेरै इम्पोर्टेन्ट हो एक्जामिनेसन पोइन्ट अफ भ्यूले धेरै सोधिरहेको हुन्छ धेरै चोटी सोधेको छ यो क्वेशन्स। ओके यो एक्जाममा सोध्दाखेरि कसरी सोध्छ भने डिराइभ द एक्सप्रेसन फर द मिलिगन्स ओइल ड्रप experiment in order to calculate the amount of charge present in the charged oil drop यसरी सोध्छ क्वेशन। या फिर डाइरेक्ट पनि सोध्न सक्छ डिराइभ द एक्सप्रेसन टु क्याल्कुलेट द अमाउन्ट अफ चार्ज प्रेजेन्ट अन द चार्जड ओइल ड्रप यसरी पनि सोध्न सक्छ है। त हामीले के गर्ने भने सुरुदेखि जहाँदेखि डायग्राम बनायौं हामीले त्यहाँदेखि सुरु गरेर यहाँसम्म गर्ने यो भनेको धेरै इम्पोर्टेन्ट क्वेशन हो। ओके त यसबाट हामी चाहिँ आउने सर्ट क्वेशनहरु पनि हामी डिस्कस गरौँला। यसको न्यूमेरिकल्सहरु पनि गरौँला। यसको चाहिँ केही यो च्याप्टरको डेरिभेसनहरु बाँकी छ त्यसलाई अझै हामी डिस्कस गरेर त्यसपछि हामी यसको न्यूमेरिकल्सहरु गरौँला। र यो भिडियो हेरिसकेपछि यसमा केही नबुझेको कुराहरु हुन्छ भने कमेन्ट्स गर्नु होला हैन। यो भिडियोलाई लाइक गर्नु होला ताकि हामी यस्तो भिडियोहरु अझै पनि बनाएर तपाईहरुको लागि चाहिँ
युट्युबमा हालौँ र न्युमेरिकल्सहरू यसको रिलेटेड कुनै कुनै नआएको हुन्छ भने हामी सकभर यसमा जति रिलेटेड क्वेसनहरू हुन्छ त्यो त हामी सल्भ गरेर हाल्छौँ र त्यसको बावजुद पनि कुनै कुनै क्वेसनहरू प्रब्लम हुन्छ भने हो हामीलाई चाहिँ कमेन्ट्समा भन्नुहोला कुन इयरको हो कति नम्बरको क्वेसन हो त्यो कुरा हामी सल्भ गरिदिन्छौँ है। ओके, थ्याङ्क यू।